राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल सरकार अगाडि बढ्ने प्रतिबद्धलाई जोरदार रूपमा प्रस्तुत गरिएको छ र त्यस क्रममा नेपालमा केही समयदेखि नेपालको पश्चिमी सीमामा महाकाली नदी वारी जुन भूभागहरू अतिक्रमित भएको थियो त्यो अतिक्रमित भूभागलाई फिर्ता गर्न, प्राप्त गर्न ठोस पहल कदमी गर्ने र अहिलेसम्म नेपालको नक्सामा छुट हुन गएका ती भूभागलाई सामेल गरेर नेपालको नक्सा प्रकाशित गर्ने ऐतिहासिक निर्णय यो सरकारले नीति तथा कार्यक्रम मार्फत उद्घोष गरेको छ। म सरकारको यो ऐतिहासिक पहल कदमीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल कहिल्यै कसैको उपनिवेश भएन। हाम्रा छिमेकीहरू साम्राज्यवादको उपनिवेशमा रहँदा पनि हामी भने सार्वसत्ता सम्पन्न स्वतन्त्र राष्ट्र रह्यौं। त्यस्तो राष्ट्र नेपालले नेपालको राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको निम्ति उभिन, त्यसको निम्ति आफ्नो तर्फबाट पहल गर्न र त्यसलाई जसरी रक्षा गरी छाड्न कुनै अन्य शक्तिहरूको वा अरू कसैको हामीलाई त्यस प्रकारको उक्साहट वा भूमिका आवश्यक छैन भन्ने कुरा बुझ्न सबै मित्रहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। नेपाल र नेपाली जनताले इतिहासमा जस्तै आज पनि आफ्नो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षा गर्ने सामर्थ्य राख्छन्। त्यही अनुसार नेपाल सरकारले त्यस सन्दर्भमा ठोस पहल कदमी गर्ने प्रक्रिया अगाडि बढाएको छ र साथसाथै म के पनि भन्न चाहन्छु भने हामी सबै छिमेकी मित्रहरूसँग मित्रवत सम्बन्ध राख्न चाहन्छौँ र त्यो मित्रवत सम्बन्धलाई अझ प्रगाढ बनाउन चाहन्छौँ। त्यो बाहेक हामीसँग अर्को विकल्प छैन भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। तर नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा, नेपालको राष्ट्रिय हितको पक्षमा उभिनु हाम्रो अधिकार र कर्तव्य दुवै हो भन्ने कुरा बुझ्न पनि म विशेष अनुरोध गर्न चाहन्छु र त्यसलाई कुनै पनि ढङ्गले अन्यथा नलिन पनि अनुरोध गर्न चाहन्छु। र यस क्रममा म फेरि पनि प्रश्न पार्न चाहन्छु, हाम्रो सरकारले प्रश्न पारे झै हामी शान्तिपूर्ण वार्ताद्वारा, राजनीतिक कूटनीतिक माध्यमद्वारा नै हामी यस समस्याको समाधान गर्न चाहन्छौँ र हाम्रो राष्ट्रिय भौगोलिक अखण्डताको रक्षा गर्न चाहन्छौँ। त्यसको निम्ति पनि तदारुकता प्रदर्शन गर्न सम्बन्धित सबैलाई म विशेष अपिल गर्न चाहन्छु। यो आधारभूत नीति र अडान पछाडि सरकारले दोस्रो कुरामा ध्यान दिएको छ, त्यो हो नेपालमा जुन लोकतन्त्र हामीले सङ्घर्ष गरेर स्थापित गर्यौं, समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्र, त्यो लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने प्रतिबद्धता सरकारले व्यक्त गरेको छ। त्यसलाई क्रियान्वयनमा लगिसकेको र त्यो क्रियान्वयनलाई अझ प्रभावकारी बनाउने दृढता प्रकट गरेको छ र त्यसमा पनि थप यो लोकतान्त्रिक गणतन्त्रलाई, यो नयाँ ढाँचाको लोकतन्त्रलाई अझ विकसित गर्ने प्रतिबद्धता पनि सरकारले व्यक्त गरेको छ। हामीले जसरी नेपालमा नयाँ प्रकारको नयाँ मोडल अफ डेमोक्रेसी स्थापित गर्यौं, त्यो लोकतन्त्रलाई अझ जनमुखी, अझ प्रभावकारी कसरी बनाउने भन्नेमा सरकार दत्तचित छ र सबै राजनीतिक पार्टीहरूलाई पनि त्यो विषयमा छलफल गरेर अझ यसलाई विकसित गर्न पनि म आह्वान गर्न चाहन्छु। र यी दुईटा आधारभूत कुराहरूलाई अगाडि राखेपछि सरकारले कोभिड-19 को जो विश्व महामारी छ, त्यो विश्व महामारीबाट नेपाल पनि अलग रहन सक्ने कुरा थिएन र अलग भएको छैन र त्यसलाई केन्द्रबिन्दुमा राखेर अहिले नेपाललाई कोभिड-19 मुक्त नेपाल बनाउने कुरालाई मुख्य नीति र प्राथमिकतामा का रूपमा प्रस्तुत गरेको छ। त्यस अन्तर्गत यसले सचेतनता फैलाउने, सजगता अपनाउने, त्यो भनेको अहिलेको क्वारेन्टाइन लगायतका प्रक्रियालाई अगाडि बढाउने, व्यापक परीक्षणको प्रक्रिया अगाडि बढाउने, उपचारका निम्ति आवश्यक स्वास्थ्य क्षेत्रमा सुधारहरू गर्ने र त्यस प्रकारको व्यवस्था गर्ने कुरालाई अगाडि राखेको छ। यति गर्दा गर्दै पनि अस्तिसम्म सरकारको पहल र नेपाली जनताको प्रतिरोध क्षमता सम्भवतः त्यसको समेत कारणबाट नेपालमा एकजना पनि कोरोना संक्रमणबाट मृत्यु भएको थिएन। तर हिजो मात्रै कोरोना संक्रमणबाट
मृत्यु भएको छ र अहिले म यहाँ बोलिरहँदाखेरि फेरि अर्को थपियो कि भन्ने आशंका अपुष्ट समाचार पनि आएका छन्। म मृत व्यक्तिहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, मृतक परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र यो मानवीय क्षति हुन नदिनका निम्ति रोकथाम, नियन्त्रण र उपचारको प्रक्रियालाई अझ प्रभावकारी बनाउने आफ्नो नीति र कार्यक्रमलाई जोरदार रूपमा अगाडि बढाउन पनि सरकारसँग अपिल गर्न चाहन्छु। चौथो कुरा सरकारले अगाडि ल्याएको कुरा के छ भने सरकारले स्वदेशमै रोजगारी सिर्जना र मुख्यतः आत्मनिर्भर अर्थतन्त्रको विकास राष्ट्रिय क्षमता वृद्धिलाई अवसरको रूपमा रूपान्तरण गर्ने, हरेक समस्या, हरेक सङ्कट, हरेक समाजको लागि, हरेक देशको लागि अवसर पनि बन्न सक्छ। यही कुरा आत्मसात गरेर सरकारले यसलाई अवसरमा परिणत गरौँ। त्यो अवसर भनेको राष्ट्रिय अर्थतन्त्र निर्माणको अवसर हो भनेर त्यो अवसरको रूपमा परिणत गर्ने प्रतिबद्धता सहित त्यससँग जोडिएका कार्यक्रमहरूलाई समावेश गर्ने गरी आफूलाई अगाडि बढाएको छ। पाँचौं कुरा सरकारले यो कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारपछि कोभिड-19ले प्रभाव पारेका सामाजिक जीवनका सबै पक्ष, अर्थतन्त्रका सबै पक्षलाई सम्बोधन गर्नु भन्दा अगाडि त्योसँग जोडिएका केही विशेष क्षेत्रलाई विशेष क्षेत्रगत कार्यक्रम, सेक्टर वाइज कार्यक्रमको अभियान सञ्चालन गर्ने प्रस्ताव गरेको छ। त्यो कार्यक्रम अगाडि ल्याएको छ। त्यो कार्यक्रमको रूपमा सरकारले कोभिड-19 पछिको थप रणनीति र कार्ययोजना तयार गरी क्षेत्रगत विशेष कार्यक्रम सञ्चालन गर्नेछ। रोजगारी गुमाएका श्रमिक, साना किसान, असहाय व्यक्ति, गरिब तथा विपन्न वर्गका परिवारलाई लक्षित गरी स्वास्थ्य, शिक्षा, सिप विकास, तालिम र रोजगारी एवं अन्य आयोजनका कार्यक्रमहरू सञ्चालन गर्ने गरेर विशेष क्षेत्रगत कार्यक्रम अभियान सञ्चालन गर्ने कुरा गरेको छ। र अन्तमा आएर सरकारले आफ्नो मुख्य प्राथमिकता मध्ये एउटा प्राथमिकता के भनेको छ भने आर्थिक क्रियाकलाप, कृषि तथा औद्योगिक उत्पादन, रोजगारी सिर्जना, उत्पादन क्षेत्र, विकास निर्माण कार्य र सामाजिक जनजीवनमा अब थप क्षति हुन नदिने गरी सुचारू रूपले सञ्चालन गर्ने र तीव्रता दिने र राष्ट्रिय पुँजी वृद्धि गरी सामाजिक न्यायसहितको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने, यसरी एउटा सेटमा आधारभूत नीति र अहिलेको राष्ट्रिय आवश्यकता सम्बन्धी मुख्य प्राथमिकताका नीति र कार्यक्रमलाई 6वटा मुख्य पक्षहरूमा गर्ने गरी सरकारले प्रस्तुत गरेको छ। अत्यन्तै सकारात्मक छ। यसलाई क्रियान्वयन गर्ने काम व्यवहारमा अनुवाद गरेर हामीले यी लक्ष्यहरू पूरा गर्न सक्ने विश्वास गर्न सकिन्छ। त्यसको निम्ति हामी प्रतिपक्ष लगायत सबै राष्ट्रिय राजनीतिक शक्तिहरू र देशका सबै जनसमुदायसँग पनि अपिल गर्न चाहन्छौँ सहयोगको लागि। त्यस्तै सरकारले 7औं कुरा केही यो भित्र रहेर केही महत्त्वपूर्ण अरू कार्यक्रमहरू पनि अगाडि सारेको छ। जस्तो कि अहिले सरकारले आगामी वर्ष साक्षर नेपालको घोषणा गर्नेछ। स्नातकोत्तर युवाहरूलाई चिनौ आफ्नो माटो, बनाऊ आफ्नो देश अभियान सञ्चालन गरेर विकास निर्माण र शैक्षिक क्षेत्रमा परिचालन गर्नेछ। वैदेशिक रोजगारीबाट फर्केको लागि उद्यम गर्न सुरु पुँजी उपलब्ध गराउनेछ। शैक्षिक बेरोजगारहरूलाई प्रमाणपत्रको आधारमा सुरुवात पुँजी उपलब्ध गराउनेछ। त्यस्तै एकीकृत एम्बुलेन्स सेवा राष्ट्रव्यापी रूपमा सञ्चालन गर्नेछ। किसानहरूलाई उत्पादनको क्षेत्रमा नयाँ प्रणाली लागू गर्ने नीति ल्याएको छ। अब किसानहरूलाई उत्पादनमा अनुदान दिने नीति लिनेछ। बाली लगाउनु पूर्व नै प्रमुख खाद्यान्न बालीहरूको समर्थन मूल्य निर्धारण गर्नेछ। भूमि बैंकको स्थापना गर्नेछ। सरकारले रुग्न तथा बन्द सरकारी उद्योगहरूलाई सञ्चालन गर्ने ऐतिहासिक निर्णय गरेको छ। यो निर्णय मात्र सीमित हुने छैन भन्ने विश्वासका साथ हामी अगाडि बढ्नु पर्दछ। त्यस्तै आगामी वर्ष 94% जनसमुदायलाई खानेपानी उपलब्ध गराउने र 3 वर्षभित्रमा सबै जनताको घरमा धारा दिने गरी आगामी वर्षको कार्यक्रमबाट नै अगाडि बढाउने प्रस्ताव गरिएको छ। फास्ट ट्र्याक 3 वर्षभित्र सम्पन्न गरेर आगामी वर्षलाई त्यसलाई त्यो लक्ष्य निर्धारण गरे अनुसार काम हुने गरी तीव्रता दिने कार्यक्रम राखिएको छ। त्यस्तै गरी विपन्न
लोपोन्मुख र अति सीमान्तकृत जनजाति समुदाय र सहरी गरिबको लागि सुरक्षित नागरिक आवास कार्यक्रम 77 जिल्लामा विस्तार गर्ने कार्यक्रम अगाडि सारेको छ। 2 वर्षभित्रमा देशको सम्पूर्ण भूभागमा विद्युतीकरण गरेर आम विद्युतीकरण गरिसक्ने कार्यक्रम अगाडि सारेको छ। 2 वर्षभित्रमा सरकारी कारोबार सबै अब नगद रहित बनाउने र विद्युतीय माध्यमबाट भुक्तानी व्यवस्था सञ्चालन गर्ने कार्यक्रम राखेको छ। त्यसले गर्दाखेरि भ्रष्टाचार र को नियन्त्रण र सुशासनमा निश्चय पनि महत्त्वपूर्ण योगदान पुर्याउनेछ। त्यसैगरी सार्वजनिक खरिद कानुनको संशोधन गर्ने व्यवस्था पनि यसले मिलाएको छ।